धनगढीमा सामुदाय स्तरमै कोरोना भाइरसको सङ्क्रमण फैलिन थालेको छ बाहिर यात्रा विवरण नभएका व्यक्तिमा सङ्क्रमण पुष्टि हुन थालेको बताउँदै धनगढी उपमहानगरपालिकाले पनि समुदायमा सङ्क्रमण फैलिँदै गरेको जानकारी दिएको छ हालै सङ्क्रमण पुष्टि भएका तीसजना मध्ये तीनजनाको बाहिर यात्रा विवरण नभेटिएको उपमहानगरपालिकाले जनाएको छ यी मध्ये शुक्रबार सङ्क्रमण पुष्टि भएकी एक महिला सेती अस्पतालमा कार्यरत छिन् भने वडा नम्बर चारका सङ्क्रमित स्थानीय व्यापारी हुन् अर्का संक्रमितको खोजी भइरहेको छ उपमहानगरपालिकाका जनस्वास्थ्य निरीक्षक लक्ष्मीराज उपाध्यायले सामुदायमा कोरोना देखिन थालेको बताए अहिलेसम्म धनगढीका एक सय चौरात्तरजनामा कोरोना पुष्टि भएकोमा तीमध्ये जनाको बाहिर यात्रा विवरण छैन झन्डै एघार प्रतिशत सङ्क्रमित स्थानीय छन् धनगढीमा प्रहरी व्यापारी निर्माण सेवामा कार्यर मजदुर कर्मचारी बैङ्कका कर्मचारी स्वास्थ्य कर्मीमा पनि कोरोना पुष्टि भएको छ